सोचेको थिएँ जीवनमा जे हुन्छ हेरौँला, तर अहिले जे हुँदैछ त्यही हेर्न सकेको छैन। अरूले साथ दिन्छन् भनेर आशा गर्नु मनको भ्रम मात्र हो। आफूलाई आफूले भन्दा राम्रो साथ कसैले दिन सक्दैन। कस्तो उमेर हो यो, न त परिवारसँग केही माग्न सकिन्छ, न त आफैले केही दिन सकिन्छ। छोरा मान्छे बुझ्ने र माया गर्ने हुनुपर्छ। नारीको बालापन त कहिल्यै सकिँदैन। कसैले सोधे भने तिमीहरू कसरी छुट्यौ भनेर सबै दोष मलाई लगाइदिनु है। आफ्नो इज्जत सधैँ जोगाउनु तिमी। हराउँदैछु म आफैमा आजभोलि, सम्हाल्दैछु यो आतिँदै गरेको मनलाई। त्यसैले त टाढा छु, एक्लो छु अनि चुपचाप छु। एकपटक मन मरेपछि सकियो, केही फरक पर्दैन को कति खास छ मेरो लागि भनेर। सक्छु त्यसैले राम्रो गर्छु, सक्दिनँ भने म आफ्नो बाटो हिँड्छु। बोल्नै पर्छ भन्दिनँ म, तर एक दिन याद गर्नेछौ कि मेरो इग्नोर सहने मान्छे पनि थियो भनेर। अरूको जस्तो बलियो मुटु छैन नि मेरो, अलिकति मन दुख्दा पनि आँसु आइहाल्छ। अब कसैसँग कुरा गर्ने मन छैन। कोही भन्छन् तिमी गलत छौ। ठिक छ, म गलत छु, तिमी सही छौ। खुसी हुनु। जुन चाहेर पनि पुरा गर्न सकिएनन् ती इच्छाहरूमा तिम्रो नाम पनि एक थियो। खुसी आफैमा खोज्ने गर्नु। अरूले दिएको खुसी त जति बेला पनि फिर्ता लान सक्छन्, थाहा नै हुँदैन। तिमी कति पटक टुक्रियौ, कति पटक रोयौ, यो महत्त्वपूर्ण छैन। बस आफूलाई सम्हाल्न सक्यौ भने त्यही नै तिम्रो साँचो जित हो। देख्नेलाई देखिसके अनि चिन्नेलाई चिनिसके, यो बुझिसके कि कोही आफ्नो हुँदैन। कसैलाई केही भन्नु छैन। बस मेरो मन ढुङ्गाको, जे भए पनि हुने, जे गरे पनि हुने। मुटु फुट्ने पीडा छ मनभित्र, बाहिर जबरजस्ती हाँस्नु परेको छ। यही नै जिन्दगी रहेछ। वस्तुको महत्त्व पाउनुभन्दा अगाडि हुन्छ अनि मान्छेको महत्त्व गुमाएपछि। चाहे गल्ती जसको होस्, तर सम्बन्धमा आँसु हमेसा बेकसुरको बग्ने गर्छ। कसैले भरोसा तोड्यो भने धन्यवाद दिनुहोस्, किनकि उसले भरोसा सोच विचार गरेर गर्नुपर्छ भनेर सिकाउँछ। विजेता ऊ बन्न सक्दैन जो कहिले हारेको नहोस्। विजेता ऊ बन्छ जसले कहिले हार्दैन। निशुल्क त सिर्फ आमा बुवाको माया मात्र मिल्छ, नत्र यो दुनियाँमा हर सम्बन्धको लागि मूल्य चुकाउनु पर्दछ। हारसँग डराउनु भन्दा उत्तम हुन्छ जितको कोसिसमा मर्नु। बेजेतीको जवाफ यति इज्जतको साथ दियो कि बेजेती गर्नेवाला नै लज्जित बन्नुहोस्। हाम्रो आँखा उही मान्छेले खोलिदिन्छन् जसलाई हामीले आँखा बन्द गरेर विश्वास गरेका हुन्छौँ।